असंख्य गुणगणनिलय परात्पर अखिलेश्वर भगवान सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण समस्त यज्ञ मंडप में स्थापित आभाई पूजित समस्त देवता चरण में वंदना व्यासासीन गुरुचरण परणीय ब्राह्मण देवता कलाकार मित्रहरू आयोजक परिवार समुपस्थित ममतामय करुणामय वात्सल्यमय आमाहरू भावमय पिताजीहरू यो श्रीमद् भागवत महापुराणलाई श्रवण गरेर आफ्नो जीवनलाई सुनाम धन्य बनाउने पवित्र उद्देश्यका साथ पाल्नु हुने तमाम धर्मानुरागी सज्जनवृन्द, आज हामी श्रीमद् भागवत महापुराण यस परिवारमा दिवंगत भएका समस्त पितृहरूले सद्गति लाभ गरून्, सबैलाई सद्भक्ति सत्प्रेरणा सज्जागृति लाभ होस् भन्ने पवित्र अभिलाषाका साथ श्रीमद् भागवत महापुराणलाई आयोजना गरिएको आज दोस्रो दिनको दोस्रो सत्रमा हामी उपस्थित भएका छौँ। मध्याह्न अगाडि हामीले भागवतमा भएका भक्तिमयी कथाहरू श्रवण गर्यौँ। भागवतको परम्परा सबैभन्दा पहिले 4वटा श्लोकमा भागवतको सुरुवात भएको, पछि भागवतको विश्लेषण हुँदै हुँदै व्यासजीले 18,000 पद्य बनाएको प्रसङ्ग श्रवण गर्यौँ। भागवतका 10 लक्षणहरू सर्ग विसर्ग स्थान पोषण आदि गरिएका जुन श्रवण गर्यौँ। अन्तिममा शुकदेवजी महामुनिले भन्नुभयो, मैत्रेयले विदुरलाई यही कथा सुनाएका थिए भनेपछि राजा शुकदेवजी महामुनिले यति भन्ने सार राजा परीक्षित भन्न थाल्नुभयो, यी विदुरले कहाँबाट सुने, मैत्रेयसँग भेटघाट कहाँ भयो? विदुर त अत्यन्तै भक्त। महाभारतको प्रसङ्गलाई यहाँनिर सम्झिन लागे परीक्षितले आफ्ना पुर्खाहरूको युद्ध, जहाँ महाभारतको युद्ध थियो, जन महाभारतको युद्ध हुने नै भयो, अन्तिममा शान्तिदूत भएर भगवान श्रीकृष्ण जानुभएको थियो। युद्ध नगरौँ, युद्धले राम्रो गर्दैन। युद्धको परिणाम राम्रो भए पनि युद्धको शैली ठिक हुँदैन। सकारात्मक युद्धहरू, कुनै परिवर्तनका लागि गरिएका युद्धहरूको परिणाम प्राप्त भयो भने, निष्कर्षमा युद्ध पुग्न सफल भयो भने त्यो त राम्रो होला, तर शैली राम्रो हुँदैन। दुनियाँको चित्कार युगौं युगसम्म रहन्छ। जसका परिवारहरू मारिए तिनीहरूलाई जीवन भर चोट रहन्छ। युद्ध कुनै दृष्टिबाट पनि राम्रो चिज होइन। भगवान श्रीकृष्ण युद्ध रोक्नका लागि शान्तिदूत भएर जानुभयो, तर सज्जन युद्धमा जब व्यक्तिले मनको वेगलाई थाम्न सक्दैन, त्यसपछि थाम्न सक्न छोडेपछि व्यक्ति व्याकुल भएर क्रान्तिका ज्वारा भाटामा का साथमा सडकमा निस्किन्छ। उसले जीवन न्यौछावर गरिसकेको हुन्छ। यता दुर्योधन अभिमानी थियो, अभिमानले बढेको उसभित्रको क्रान्ति केही गर्दा रोकिनेवाला थिएन। क्रान्ति र शान्ति यी दुईटा सौता हो, एउटै आसनमा बस्न सक्दैन। जसरी सौतामा सपत्नीमा ईर्ष्याको भाव केही न केही त रहन्छ। थोरै होस् धेरै होस् आफ्नो विचार र विवेक अनुसार शान्ति र क्रान्ति सौता हो, एकै ठाउँ बस्न सक्दैन। जहाँ शान्ति छ त्यहाँ क्रान्ति आउँदैन, जहाँ क्रान्ति छ त्यहाँ शान्ति आउँदैन। अब सजन युद्ध हो, युद्धमा दुर्योधनले षड्यन्त्र गरे, यो कृष्ण धेरै चलखेल गर्दैछ, कृष्णलाई बाँधौँ, बन्दी बनाएर राखौँ, पाण्डवको चुरीफुरी सकिन्छ, युद्ध हाम्रो आजै विजय हुन्छ। भगवानलाई बन्दी बनाउने सुरु गरेका थिए। जुन समयमा भगवानलाई यो कुरा त अन्तर्यामी भगवान, सबै कुरा थाहा भइहाल्यो। भगवानले गएर सम्झाउनु भयो, हेर युद्ध नगर, युद्ध राम्रो होइन। सबैले भने ठिकै हो, युद्ध राम्रो होइन, युद्ध विराम गर, तर शर्त सहित। के शर्त? पाण्डवलाई 5वटा राज्यहरू द्याऊ भारतवर्षका। भन्दा राज्य त केही गरे नदिने भए दुर्योधन। 5वटा गाउँ देऊ, त्यो पनि नदिने। त्यसो भए 5वटा घर देऊ न त, 5 भाइ 5वटा घरमा बस्छन्। भन्दा त्यो पनि नदिने। त्यसो एउटा घर देऊ, त्यही मिलेर 5 भाइ बस्छन्। त्यत्रो जङ्गलमा बसे, जीवनभर 5 भाइ सँगसँगै बसेका छन्, एउटा घर देऊ। एउटा घर पनि नदिने। हुँदै दुर्योधनले प्रतिज्ञा गरे सज्जन। के भने दुर्योधनले भारी सभाका बीचमा उठेर भगवानले भन्नुभयो, हेर दुर्योधन शिर नहल्लाऊ, तिम्रो निर्णय सुनाऊ। दुर्योधन भारी सभाका बीचमा निर्णय सुनाउन उभिए
र दुर्योधनले भने सुच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। एउटा सियाको टुप्पो गाड्ने ठाउँ पनि युद्ध नगरी दिदिन। युद्धमा जिते भने सबै राज्य छोडिदिन्छु, हारे भने यिनीहरू रहँदैनन्, कि पाण्डव रहँदैनन् कि हामी रहँदैन। तर पाण्डव र कौरव हामी सँगै रहन सक्दैन। यति निष्ठुर गरी भने सियोको टुप्पो गाड्ने भूमि पनि नदिने भाइ, टेक्नै नदिने। युद्ध हुने नि भयो। भगवानलाई बाँध्नका निम्ति उता षड्यन्त्रकारीहरू आउन थाले। भगवानले विचार गर्नुभयो, मलाई बाँध्न आयो भने त बत्तीमा आएको पुतली बत्ती निभाउन आउँछ, आकर्षणले आउँछ, तर उही डढेर मर्छ। यिनीहरू डढेर मर्छ। यिनीहरू अहिले नै डढेर मरे भने त धर्मको विजय भएको कहाँ देखाउनु, सत्यको विजय भएको देखाउनु छ संसारमा। त्यसले गर्दा अहिले यिनीहरू विनाश हुनु हुँदैन। पाण्डवका हातबाट विनाश भयो भने मात्रै सत्यमेव जयते यो परिभाषा, यो सूत्रको परिभाषा निस्कन्छ भन्ने विचार गरेर भगवानले त्यतिखेर विराट स्वरूप स्वीकार गरिदिनु। विशाल स्वरूप, शिर आकाशमा, शरण पृथ्वीमा, सारा दिशा विदिशाहरू शरीरले ढाकेको विचित्र विशाल स्वरूप। गीताको 11 अध्यायमा भगवानको विराट स्वरूपको दर्शन गरेका थिए अर्जुनले। यो सारा सभासदहरूले, सभामा बसेका सभासदहरूले दर्शन गरे भगवानको विराट स्वरूप। भगवानले दिव्य चक्षु सबैलाई दिनुभयो, किनकि भगवानको स्वरूप देख्न त यी चर्म चक्षुले देखिँदैन, दिव्य चक्षुले देखिन्छ, ज्ञान रूपी चक्षु नेत्रले। अब सजन, यो कुरा गान्धारीले थाहा पाइन्। गान्धारीले विचार गरिन्, मेरा छोराहरूले भगवानको अपमान गरेछन्, कहीँ भगवान आएर मेरोमा भोजन गरे त यसो भोजन पस्किँदै ओर्दै न्यु पिउँ गफगाफ गर्दै गर्दै मेरा छोरालाई संरक्षण गरिदिनुहोस्। भगवान गल्ती गरे पनि भने मैले माफ माग्ने मौका पाउँछु, नभए भगवानसँग भारी सभामा ठुलो सभामा गएर कसरी माफ मागौँ। यिनले दुर्योधनलाई भने, ए दुर्योधन, आज भगवानलाई भोजन गर्न मेरोमा बोला, हाम्रोमा बोला। त्यो कृष्ण कलौटेलाई बोलाउने कुनै काम छैन। दुर्योधन त बड्किए, नबोलाउने भाइ। फेरि यिनले भने, मैले भनेको आज्ञा मान्दैनस्? आमाको आज्ञालाई मान्नका लागि बोलाउन गएर कृष्णलाई भने, ए कृष्ण, आज मेरोमा भोजन गर, 84 व्यञ्जन बन्दैछ, मिठो मिठो पाक्छ। राज्य सत्तामा बसेको व्यक्ति पनि। विदुर त राज्यबाट निकालिसकेका थिए, यसो बाहिर थिए। त्यतिखेर सजन विदुरजी सुनिरहेका थिए, केही बोल्न सकेका थिएनन्। त्यहाँ भगवानलाई ठुलो ठुलो हेर्दै थिए। भगवान दुर्योधनको कुरा सुनेसा मुस्कुराउन थाल्नुभयो। दुर्योधनलाई भन्नुभयो, हेर दुर्योधन, तिम्रोमा म भोजन गर्न जान सक्दिनँ। किन भन्दा भोजन त दुई अवस्था मात्रै भोजन गरिन्छ। भोजन कि त भोकमा खाइन्छ कि त प्रेममा खाइन्छ। साह्रै भोक लागेको छ भने कसैले तिरस्कार गरेर खाना दियो भने पनि खाइन्छ। तर भोक लागेको छैन, कसैले प्रेमले भन्यो हजुर अलिकति त खाइदिनुहोस्, तपाईँले जुठो मुख नबनाइ त म भागै बस्दिनँ, खाने बेला भएको छ भने कमसेकम भोकै लागेको छैन, भर्खर खाएको छ भने एउटा फल ल्याउनुहोस् न त, त्यो खान्छु। पानी ल्याउनुहोस् न त, 1 गिलास पिउँछु, प्रेमले पिउँछु अलिकति। त्यसले गर्दा भोजन सज्जन कि प्रेममा खाइन्छ कि भोकमा खाइन्छ। तर यो भोजनमा प्रेम र भोक दुई ठाउँमा रहन्छ, एकै ठाउँमा रहँदैन। यसको स्थिति अलग अलग छ। भोक भएको व्यक्तिसँग प्रेम होइन, दातासँग, भोजनदातासँग हुन्छ प्रेम, खानेवालासँग हुन्छ भोक। जो दिनेवालाले प्रेमले दियो भने भोक लागेको छ भने खानेवालाले खान्छ। भोक र भोजनको त्यतिखेर सम्बन्ध हुन्छ। तर दिनेवालाले झर्किएर दियो, थाल ठटाउँदै ठङठङ र ठुङठुङ गर्दै मनपरी बोल्दै वरपर दौडिँदै दियो भने कसैले पनि भोजन खाँदैन। त्यसले गर्दा एउटा हिन्दीमा कहावत छ, कहावत भनेको लोकोक्ति, पकाइए खाना परोसिए प्यार। बनाउन चाहिँ भोजन बनाउनु, जे छ आफूसँग त्यसको भोजन निर्माण गर्नु, अनि पस्किँदा चाहिँ प्रेम पस्किनु अरे। हजुर केही पनि छैन, नमिठो भयो होला, नुन लागेन होला, यस्तै सुखा रुखा छ, यसलाई सहर्ष स्वीकार गरिदिनुहोस्। मिठो बोल्दै बोल्दै दियो भने नुन नलागे पनि नुन लागे जस्तो हुन्छ। कतिको मिठो पकाएँ, मेरो हात कतिको सिपालु छ, म त्यसै छु, कति मिठो पकाउँछु। 5 स्टार होटलको भन्दा मिठो हुन्छ मेरो हात, मेरो खाना। त्यसो भन्यो भने
लागेको नुन पनि चर्को भए जस्तो लाग्छ। त्यसले गर्दा प्रेम पस्कनु अरे। भगवानले यतिखेर भन्नुभयो, हेर तिमीसँग दिनेवालासँग प्रेम पनि छैन, म खानेवालासँग भोक पनि छैन। लाचारी खाउँ भोक छैन, तिम्रा प्रेमले गरेर खाउँ, तिमीसँग प्रेमै छैन, कसरी खाउँ त त्यसो भए? यतिखेर भगवानले भन्नुभयो, हेर दुर्योधन, त्यसले गर्दा तिम्रोमा त भोजन हुन सक्दैन, बरु भोजन गर्न मेरा काका विदुरजीले बोलाउनु भएको थियो, उहाँको घरमा जान्छु। आश्चर्यचकित भए विदुर त अघि आँखाभरि आँसु बनाएर राज्य निकाला गरिएको सल्लाहकार मन्त्री परबाट हेर्दै थिए। यो शब्द सुन्ने साथ मैले बोलाएको थिइनँ, तर मेरो हृदयको भावलाई भगवानले बुझ्नुभयो। दुर्योधनको हृदयको भावलाई बुझेर भगवान त्यहाँ बोलाए पनि नजाने, निमन्त्रणा गरे पनि, तर बोलाएकै छैन, तर मैले बोलाएको भनिदिनु भयो। मेरो हृदयको भाव यति प्रसन्न भए, यति प्रसन्न भए, विदुर दौडिए भगवान आउनु हुने रहेछ। देश निकाला भएको व्यक्तिसँग के हुने, बाहिर पर्णकुटीमा केही फलफुल लिएर आउनु पर्यो, कहीँ मागेर भए पनि खोजेर भए पनि दौडिँदै दौडिँदै बाहिर निस्कनु भयो। यता भगवान पनि यतिखेरै विदुरको घरमा जानुभयो। विदुरको सानो पर्णशाला, विदुरकी पत्नीको नाम हो पारस्वी। पारस्वी देवी के घरधन्दा गर्दै थिइन्। काकी राम राम, भोक लाग्यो, बाहिर आवाज आयो, भगवान श्रीकृष्णको जस्तो आवाज। पारस्वी दौडिँदै बाहिर आइन्। आउँदा त भगवान आउँदै हुनुहुन्छ, हात फैलाइन्, दयालु आज दया भयो मेरो घरमाथि, हात जोडिन्। तपाईँ ठुलो महलमा मात्रै न, झुपडीमा पनि आउनु हुँदो रहेछ। यिनलाई हर्षको पारावा रहेन, आँखाभरि आँसु भयो, विह्वल भइन्। आँसु बरबरी झार्दै झार्दै ओठ कमाउँदै कमाउँदै हात जोडिन्। केही थिएन, ओछ्याउने दिउँ के छ, एउटा यसो खुट्टा भएको पिरा रहेछ, दौडिएर ल्याएर पिरा राखिदिन्, तर खुट्टा माथि फिर्काएर राखिदिन्। हर्षको कारणले गर्दा थाहै भएन। आएर बिचमा पिराका बिचमा भगवान खप्लक्क पस्नुभयो। काकीजी सिंहासनभन्दा पनि राम्रो ओछ्याउने ओछ्याइदिनु भयो। मुख छोप्दै छोप्दै हाँस्न थालिन्। पारस्वी यति सुन्दर मान्नुभयो, थाहा छैन बिब्ल्याटो भयो। काकी साह्रै भोक लागेको छ, के खाऊ? विदुरानीले पारस्वीले सोचिन्, के दिउँ भगवानलाई, दिने त केही छैन। यसो सम्झिँदा हिजो विदुरले एउटा काँचो केराको काइयो काहीँ भेटेर ल्याएका थिए। पक्कै भित्र त्यो केराको काइयो पाक्यो कि बा, मन बुझाउन हेर्नु पर्यो, पाक्नेवाला त थिएन। आज भित्र गएर हेर्दा त केरा पाकिरहेको छ। केराको काइयो बोकेर दौडिँदै दौडिँदै आइन्। दयालु, केरा पाकेको रहेछ, यही खाउँ यही खाउँ। साह्रै प्रसन्न, भगवान मुस्कुराउनु। भगवानले हात थाप्नु भयो, दुई हात होइन, म आफै खुवाइदिन्छु। पुत्र वात्सल्य प्रेमका साथमा आमाले आफ्नो बच्चालाई खुवाए चाहिँ। बोर्डिङ जाने 8-10 वर्ष भएको आफ्नो छोराछोरीलाई आमाले आफै खुवाउनु, तैँले जानिनस् यताले म खुवाउँछु। प्रेमले खुवाएको जान्दछौ। 10 वर्षको व्यक्ति मागेर पनि खान जान्दछ, प्रेमले, वात्सल्यताले। अब त आफै खुवाउने भइन्। भगवानले मायाले पकाउनु भएको थियो त्यो केरा। भित्रको गुदी पाकेको थिएन, बोक्रो पहेँलो थियो। बोक्रो तास्सिन्, भित्र त अररो छ। अररो गुदी पुल्टुक्कै एकातिर लड्छ, बोक्रो हातमा राखिदिन्छन्। भगवान बोक्रो चबाई चबाई खानुहुन्छ। फेरि यसो उधार्छिन्, गुदी बाहिर लड्छ, बोक्रो हातमा थापेर फेरि भगवान अत्यन्तै मिठो मानी मानी खानुहुन्छ। जिब्रो पड्काइ पड्काइ खानुहुन्छ। भगवान भन्न थाल्नुभयो, काकी कति मिठो कति मिठो, कति मिठो केरा रहेछ, कहाँदेखि ल्याएको? हिजो विदुरजीले ल्याउनु भएको थियो, हिजो तपाईँको काकाले। यतिखेर विदुर फलफुल बोकेर आए। आउँदा त उभिन्डो पिरामाथि भगवान हुनुहुन्छ। एकअर्कामा अन्तर्वार्ता काकी सम्बन्ध लगाउँदै भगवान बोलाउनुहुन्छ। अनि केराका बोक्रा मिठो मानी मानी खाइरहनु भएको छ। विदुर दौडिँदै आए। विदुर श्रद्धा भावले विदुरका पनि आँखामा आँसु आएर अनर्थ भयो। मेरो घरमा भगवान आउनुभयो, कहाँको 84 व्यञ्जन छोडेर, तर यहाँ बोक्रा खाँदै हुनुहुन्छ। ए पारस्वी, तिमीले के गरे कि यसो हेर। ऊ सुन्नेवाली छैनन्, गएर झकझक्याएर सोध्नुभयो, हेर सबै गोदी जति बाहिर छ, बोक्रा बोक्रा भगवानलाई खुवायो। भगवान पनि यतिखेर मुस्कुराउनु भयो। पारस्वीलाई लज्जा भयो, दयालु मैले गल्ती गरेछु। हेर पिरा त कमसेकम सुल्टो बिछ्याउनु, पिरा पनि उल्टो बिछ्याए कि। सजन, व्यवहार बाङ्गो हुन सक्छ, भाव बाङ्गो हुँदैन। अब विदुरले धेरै फल ल्याए। विदुरले ल्याएका फल भगवान आफै खान थाल्नुभयो। यतिखेर भगवान भन्नुहुन्छ, विदुर काका रिसाउनु हुन्न भने एउटा कुरा भन्नु पर्यो। विदुरानी त लाज पनि भयो, आँखाभरि आँसु। अघि हर्षले, अहिले मैले गल्ती गरेछु जस्तो लागिरहेको छ।
विदुरानीका मुखतिर हेर्दै मुस्कुराउँदै विदुरलाई भन्नुहुन्छ, काकाजी एउटा कुरा गरौँ, तपाईँ रिसाउनुहुन्न? यतिखेर विदुरले भने, रिसाउँदिनँ दयालु, भन्नुहोस्। मैले अघि तपाईँले राम्रा फल त ल्याउनु भयो, तपाईँले ल्याएका पनि फल चाहिँ मिठा होइनन्, तर साँच्ची भन्दा चाहिँ तपाईँले ल्याएका फलभन्दा अघि काकीले खुवाएका फल चाहिँ साह्रै माखन मिश्री भन्दा पनि मिठो थियो। भक्तवत्सल भगवानको पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृता मस्नामि प्रयतात्मना। त्यही भएर भगवान भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम, मलाई एउटा मेरा भक्तले पत्ता चढाओस्, त्यहीबाट म तृप्ति हुन्छु। मलाई एउटा पुष्प ल्याएर चढाओस्, धेरै केही पर्दैन, म त्यहीसँग प्रसन्न हुन्छु। मलाई एक चम्ची जल अर्पण गरोस्, एउटा फल अर्पण गरोस्, तर केले गरोस् भन्दा भक्ति भावले गरोस्, श्रद्धाले गरोस्। त्यसले गर्दा सज्जन, हाम्रो आँखाले कति देख्छ, भगवानका आँखाले कसरी देख्छ? हामी त यसो देख्छौँ, कति केजी फल ल्यायो, कति कैया केरा ल्याएर चढायो, हामी देख्छौँ। सुन्तला ल्याएको छ कि स्याउ ल्याएको छ कि मिश्री चढाएको हो कि, तर भगवान परिमाण जान्नुहुन्न। भगवान त कस्तो भावले ल्याएर चढायो। त्यही भएर द्रौपदीको एउटा सागको तृण खाएर जङ्गलमा द्रौपदीको संरक्षण गर्नुभयो, पाण्डवहरूको संरक्षण गर्नुभयो। महाभारतमा विशाल प्रसङ्ग आउँछ। एउटा पुष्प गजेन्द्रले अर्पण गरे, नारायण अखिल गुरु भगवान नमस्ते, हे नारायण, हे अखिल गुरु, तपाईँलाई नमस्कार छ, यो फुल अर्पण गरे। गजेन्द्रसँग प्रसन्न एउटा फुल अर्पण गर्दा मोक्ष दिनुभयो। अनि सजन, रन्तिदेव राजाले जल अर्पण गरेर मोक्ष भए। अगाडि प्रसङ्ग आउँछ, सबरीले फल अर्पण गरिन्, सबरीले भगवान रामलाई फल अर्पण गरिन्। तर सज्जन, सबरीको फल अर्पणमा यो भक्तिको कथा हो। म सबरीको अलिकति जीवनी थोरै सुनाऊ। यी सबरी सबर जातिकी नारी पात्र हो। यी सबरीले सबर राजाकी छोरी थिए नि, राजकुमारी। इनको जीवनमा यस्तो घटना घट्यो, यिनले सुखपूर्वक जीवनको बाल्यकाल पार गरिन्। पछि विवाह भयो, धुमधामसँगले विवाहमा उत्सवका साथ सबैले उत्सवसँग एउटा राजकुमारलाई विवाह गरेर घरबाट अन्माए। सबैका आँखा सदल भए, छोरी अन्माए। यी जाँदा जाँदै बीच बाटामा अचानक पतिको निधन भयो। कुनै विराम पनि थिएन, केही पनि थिएन, हुनहार पतिको निधन भयो। अब लिएर जाँदै गरेकी बेहुली अब उता जुन घरमा जाइँदैछ लक्ष्य बनाएर त्यो घरमा जानु कि फिरेर बाबा आमाको घरमा आउनु। अब सङ्कट यहाँबाट सुरु भयो सबरीलाई। जाउँ, जुन घरमा जसका साथमा जाइँदैछ, जुन आफ्नो जीवन धन सर्वस्व मानेर जाइँदैछ, उसको निधन भयो। अब जाउँ, कसका लागि जाउँ? त्यहाँ पक्कै पनि त्यहाँ सम्मान नहोला, भोलि अपमान होला, समस्या होला। अब फिरेर आउँ, अघि सबैले रुँदै रुँदै बिदा गरेका छन्, के भन्दै आउँ? सबरी दोधारमा परिन्। सबरीले विचार गरिन्, बरु जन्म घर भनेको जन्म घर हो, मेरो बाबा आमा उही हुनुहुन्छ, मलाई चिन्ने मान्ने र मलाई यत्रो बनाउने मेरा बाबा आमा उही हुनुहुन्छ। रुँदै रुँदै आइन्। त्यो सङ्कट परेको अवस्थामा बाबा आमाले सहानुभूति दिनुभयो, हेर देवी, तिमी नरौ, के बिग्रिएको छ र? यहीँ बस्छ, आनन्दसँग जीवनभर यहीँ बस्नु। आएर बसिन् बाबा आमासँग। बाबा आमाको पछि निधन भयो। भाइका बुहारीहरू आए, सन्ततिहरू भए। हरेक समय घरमा जतिखेर टोकेसो सबरीमा पर्न थाल्यो। सबरी पढेकी थिएनन्, लेखेकी थिएनन्। घरमा अब बाबा आमा पनि छैनन्। तेस्रो पिँढीले उपेक्षा गर्न थाल्यो। सबैलाई विशाल पीडा भयो। अब के गरौँ? कहिले काहीँ सोच्न थाले, मर्नु पर्यो। जतिखेर अबजसै अबजस घरमा कसै राम्रो पनि मान्दैन। अरूको उत्सव आउँछन्, आफ्ना उत्सव पनि छैन। सजन, मान्छेको जीवन सोचे जस्तो हुँदैन, मात्रै भोगे जस्तो हुन्छ। जीवन भोगाइ हो, सोचाइ होइन। कतिले जीवनलाई सोचाइ बनाउन चाहन्छन् र जीवन फुरुङ्ग उडेर जान्छ। सोचे जस्तो संसार हुनु भने कसैलाई दुःखी भन्ने मन छ? कसैलाई दुःखी भन्ने मन छैन।
तर भोगाई सञ्चित प्रारब्ध र क्रियमाण कर्म अनुसारको भोगाई आफै बन्दै आउँछ। सोच्दा नकारात्मक कसैले सोच्दैन। सबैले विचार गर्छ मर्नु पर्यो, मर्न पनि डर लाग्छ। बाँचौँ कसरी बाँचौँ, जीवन छैन। धागो चुडिएको चङ्गा जस्तो गन्तव्यहीन जीवन भयो सबरीको। सबरीले यसो विचार गरी यहाँ जहिले गाली गलौज भन्दा जङ्गलमा गएर बस्नु पर्यो, बरु कुनै जङ्गली प्राणीले मारौँ, केही खाएर बस्नु पर्यो जङ्गलमा। जङ्गलमा गइन् सज्जन र यिनले एक ठाउँ सत्सङ्ग यस्तै पुराणमा सुनेकी थिइन्। सबैको जसको के आधार छैन त्यसको आधारै भगवान हो। त्यही भगवानलाई आधार मान्दै जङ्गलमा गइन्, गुफामा बसिन्। दिनभरि फलफुल खोज्छिन्, खान्छिन्, आएर ओडारमा बस्छिन्। जङ्गली मानव भएर बसिन् यी देवी। पछि विचार गर्न थाले म अब सेवा गर्नु पर्यो। कोही सन्त महात्मा भए सेवा गर्ने थिए, कोही ज्ञानी भए तिनीहरूको सेवा गर्दै म सत्सङ्ग सुन्ने थिएँ। तर यिनले सुन्ने ठाउँ पाइनन्, यिनले भुल्ने ठाउँ पाइनन् जीवनमा। यो पम्पा सरोवरको छेउमा मत्तङ्ग मुनिको आश्रम थियो, जहाँ रामकथा हुन्थ्यो, याज्ञिक महात्माहरू बसेका थिए, जहिले सत्सङ्ग हुन्थ्यो। यिनले घुम्दै जाँदा यो आश्रम देखिन्। यसो विचार गरिन् त्यहाँ सन्त महात्माहरू बसेको आश्रम छ। म गएर यस्तै बुढिया नङ्ग धडङ्ग जङ्गली बोक्राहरू लगाएको वस्त्र लगाएकीमा एउटी महिला सबै शरीर फुटेर चिरा चिरा भएकी म के भन्दै जाउँ, बरु यसै गरेर त्यहाँ सेवा गर्नु पर्यो भन्ने विचार गरेर सबरी गएर अब दिनमा सेवा गरौँ, कसैले स्वीकार नगर्ला, को पागल लायो, बरपरै धपाउला। सबै सुतेपछि मध्यरातमा जान थालिन्। एउटा काठको पात्र थियो, पानी उगाउँछिन्, गाईको गौशालाबाट गोबर ल्याउँछिन्, पहिले झाडु लगाउँछिन्, सबै आश्रममा झाडु लगाउँदै लगाउँदै आउँछिन् र सज्जन यी भित्रबाट लिप्दै ल्याउँछिन्। प्राय लिप्दा बाहिरबाट लिप्दै लगिन्छ। लक्ष्मीलाई भित्र आएको भनेर हामी बाहिरदेखि लिप्छौँ। अहिले अब घर पुस्ने चलन आएपछि लिप्ने पनि थाहा नहुने अवस्था आइसकेको छ। तर यी भित्रबाट लिप्थिन्, किनकि बाहिरबाट लिप्दै जाँदा कसैले मलाई छेके भने, भित्रबाट लिप्दै निस्कियो भने त मलाई खेदे भने म भाग्छु। मध्यरातमा सज्जन आश्रम सबै सफासुग्घर बनाउँछिन्, सबै आश्रमको परिसर लिप्छिन्। भोलिपल्ट उज्यालो भयो, सबै ऋषि शिष्यहरूले हेरे आश्रम सबै लिपपोत गरिएको छ। आश्चर्यचकित भए, कसले लिपपोत गर्यो, को यो लिपपोत गर्ने? फेरि भोलिपल्ट पनि त्यही क्रिया, पर्सि पनि त्यही क्रिया। एक दिन त सबैजना बसेर रातभरि को आउँदो रहेछ। त्यस दिन सबरीले सेवा गर्न पाइनन्, दुखी भएर फेरिन्। अब सज्जन एक दिन मत्तङ्ग मुनि एक्लै बस्नुभयो। सबै ऋषिहरूलाई भन्नुभयो जाऊ आफ्ना आफ्ना ठाउँमा जाऊ। सबै सुते अरू ऋषिका शिष्यहरू। मत्तङ्ग मुनि एउटा वृक्षमा छेलिएर बस्नुभयो। हेर्दा त मध्यरातमा एउटी बुढी नारी शरीरभरि रुखका बोक्रा झुन्नाइएकी, हात पटपट्टि फुटेकी, खुट्टा चिरा चिरा परेकी, सेतै केस फुलेकी, शरीर सबै चाउरी परेकी, मेरुदण्ड खुम्री परिसकेकी, लौरो र झाडु एक हातमा झुन्नाएर एक हातमा काठको सानो पात्र बोटुको बोकेकी एउटी नारी आइन्, भित्र प्रवेश गरिन्। मत्तङ्ग मुनिले हेरिरहे को देवी हुन्। सबै झाडु लगाइन्, बडा कष्टका साथ झाडु लगाइन्। त्यस पछाडि गोबरले लिपिन्। लिप्दै लिप्दै बाहिर निस्किसकेका थिए। जब यी जान लाग्दै थिइन्, मत्तङ्ग ऋषि अगाडि उपस्थित भए। यी त आत्तिएर चित्कारका साथ कराउन थाले। हातको पात्र पनि खसेर फुट्यो। यी चित्कारसँग आत्तिएर पछाडि सर्न थाले। मत्तङ्ग मुनिलाई थाहा भयो कोही पीडित महिला हुनुपर्छ। मत्तङ्ग ऋषिले भने छोरी तिमी को हो? छोरीको आवाज नसुनेको धेरै बेर भएको थियो। यो शब्दले यिनलाई अत्यन्तै हृदय फुटाएर हृदयबाट करुणता बाहिर निस्किन थाल्यो। आँखाभरि आँसु भए, डाक्को छोडेर रुन थालिन्। मलाई छोरी भनेर बोलाउने यी महात्मा पक्कै पनि अपमान गर्दैनन् यिनले। आँखाभरि आँसु भए। फेरि सोध्नुभयो तिमी को हो, आफ्नो परिचय देऊ। यिनले बोल्नै सकेनन्। कसैले घाँटीमा दबाए जस्तो भयो। हृदयमा भाव गाँठो परेर आयो। बल्ल तल्ल यिनले सुख आवाजका साथ आफ्नो सारा परिचय दिइन्। र यिनले यो पनि भनिन् मैले कसैको सेवा गर्ने मौका नपाएर मैले यो लुकेर सेवा गरेकी हुँ। अगाडि आउँदा सेवा गर्न पाउँथे पाउँदिन थिएँ।
सजन यो सुन्ने साथ मतंग ऋषिले इनलाई भने देवी तिमी किन यसरी लुकेर आउँछौ, तिमी यही बस, आजदेखि तिमी मेरो छोरी समान भयो, तिमी छोरी हौ, तिमी यहाँ बस, सके सेवा गर, नसके तिमीलाई मेरा शिष्यले एउटा वर्ण कोटी सानो बनाइदिनेछन्, त्यही बस्नु, निरन्तर तिमी सत्सङ्ग सुनिरहनु। आज सहारा गुमेकी सबरीले मतंग मुनिको माध्यमद्वारा भगवानले सहारा दिनुभयो, यहीँ बस्न थाले। समय बित्दै गयो, दिनै सत्सङ्ग सुन्थिन्, रामकथा सुन्थिन्, रामप्रति अगाध श्रद्धा विश्वास आस्था प्रेम भक्ति भाव बढेर गयो यिनको। पछि यज्ञ गर्दा गर्दै यज्ञको पुण्य कर्मले गर्दा ऋषिहरूको ब्रह्मलोक जाने समय आयो। ऋषि आज ब्रह्मलोक जान तयारी भए। सबरी रुँदै रुँदै अगाडि आएर हात जोडेर घुँडा टेकेर अगाडि गिडगिडाउन थाले। मतंग मुनिले भन्नुभयो किन रोए कि, यसले सारा कुरा सुनाए, आजसम्म मैले सहारा पाएकी थिएँ, अब तपाईँहरू गएपछि म यो निर्जन वनमा फेरि पहिलेकै जस्तो अवस्थामा बस्नुपर्ने भयो। यतिखेर भन्नुहुन्छ होइन देवी तिमी अब एक्लै छैनौ, तिमीले सत्सङ्ग श्रवण गरेकी छौ, भगवानका कथाहरूलाई श्रवण गरेकी छौ, अब तिमीसँग ईश्वरसँग साक्षात्कार गर्ने क्षमता छ। हेर हामी पुण्यको कारणले गर्दा भगवानको दर्शनबाट वञ्चित हुँदैछौँ। भगवानले राम अवतार लिनुभएको छ, जसको कथा अहिलेसम्म सुन्यौ। दशरथको पुत्र भएर अहिले सीताको खोजमा राम र लक्ष्मण आउँदैछ। आफै उनीहरू यो आश्रममा आउनेछन्, तिमी राम भक्तिलाई नछोड। तिमीले कहीँ जानु पर्दैन, जहाँ भक्ति त्यहीँ भगवान आउनुहुन्छ। मतंग मुनि ब्रह्मलोक गए, सबरी राम भक्ति गर्दै भए। अब त सबरी विचार गर्न थालिन्, गुरुले भगवान राम आउनुहुन्छ भन्नुभयो, तर कतिखेर कति बजी कति समयमा कुन समयमा केही भन्नु भएन। अब जतिखेर सावधान, घरमा कोही पाहुना आउँदैछ विशेष, सबै सावधान, सबै सफाचट बनाएर बस्नु पर्यो। पाहुना आउँदैछ, त्यसमा पनि भगवान साक्षात् आउँदै हुनुहुन्छ। अब त आश्रम बढार्छिन्, बिहानै उठ्छिन्, मेरो प्रभु आउने दिन होला सायद आज। सबै फुलको माला हुन्छन्, नाप्छिन्। भगवानले त गुणासमनको माला लाउनुहुन्छ, मैले सुनेकी छु। गलामा नापी नापी गुणासमनको माला लगाउँछिन्, बनाउँछिन्, दुईटा माला बनाएर राख्छिन्, अनि पुष्प टिपेर ल्याउँछिन् र पुष्प बिछ्याउँछिन्, मेरो प्रभुलाई हिँडाउने बाटो। पम्पा सरोवरको तटमा गएर फल टिप्छिन्, बयर साक्छिन्। दुईटा दाँत बाँकी थिए, ती दाँत गाडेर फल चुस्छिन्। मिठो फल एउटा ढाकीमा, नमिठो फल अर्को ढाकीमा। यो नमिठो जति म खाएर छाक सार्छु, यो मिठो जति मेरो प्रभुलाई। प्रतिदिन यिनको भक्ति भाग झन्झन उर्लिन थाल्यो। भोलिपल्ट त्यसै, पर्सिपल्ट त्यसै। राम भक्तिमा यति तल्लीन भइन्, एक दिन मध्यरातमा भगवान आएको यिनले सपना देखिन्। उठेर सजन यी त व्याकुल हुँदै हुँदै आकुल व्याकुलताका साथमा छटपटाउन थालिन्। आज राम आउने दिन होला पक्कै पनि। छिटो छिटो बढारिन्, लिपपोत गरिन्, पुष्प बिछ्याइन्, माला हत्तपत्त उनिन्। हिजोका बयर कसरी दिनु, भगवानलाई राखिएका बयरको एउटा थुप्रो भइसकेको थियो। प्रभुलाई छुट्याएको कसरी लिउँ, आफूलाई त छुट्याएको छ फाल्टे खाने। फेरि आज पनि गएर बयर सानी सानी टिपिन्, ल्याएर बयर राखिन्। अब सजन बाटो हेर्दै थिइन्, सूर्योदय भयो। सूर्यलाई नमस्कार गर्दै भने नि, मेरो प्रभु मैले त भगवानको दर्शन गर्न कति चाहेँ, तपाईँ प्रतिदिन आउनुहुन्छ, दर्शन दिनुहुन्छ। तपाईँ झुल्किए जस्तै गरेर मेरो राम यहाँ झुल्किए कस्तो हुने थियो दयालु, यति कसो भन्दै थिइन्। यसो हेर्दा त पर सूर्योदय सँगसँगै एउटा झाडीका बीचमा पीताम्बरधारी भगवान राम आउँदै गरेको देखिन्। को हो यो पीताम्बर धारण गर्नेवाला? अगाडि अगाडि राम, पछि पछि लक्ष्मण त्यही बाटो आउँदै थिए। सबरी दौडिँदै दौडिँदै गइन्, पर जहाँ त साक्षात् भगवान राम आउँदै हुनुहुँदो रहेछ। छेउमा गएर लम्पसार परिन्। यिनले उठेर माला लगाइदिन् भगवान रामलाई। भक्तवत्सल भगवानको सज्जन हातमा पक्रिएर सबरी प्रभु रामलाई लिएर आउन थालिन्। राम त यसो पुष्प राखेको ठाउँमा नटकी आउँदै हुनुहुन्थ्यो। होइन दयालु, तपाईँ चरण यहाँ राख्नुहोस् दयालु। भाव, भक्तको भाव, यो यहाँ माथि राखेर आउनुहोस्। तपाईँका चरणमा कहीँ काँडाहरू बदलान्, मेरो आश्रममा कुनै सङ्कट होला। अघि जङ्गलमा खाली चरण आए पनि भक्तको भावले भगवान फुलमाथिबाट आउनु। दुईटा कुशका आसन राखिन्, आसनमा बस्नुभयो भगवान राम। अब के अर्पण गरौँ दयालु? म दुखियासँग के छ? म बुढिया एउटी दुखिया, मसँग के छ? ढाकीमा ल्याइन् बयर,
यिनी बयर हुन्, यही फल छ यहाँ वरिपरि। दयालु, यी मिठा बयर छन्, खानुहोस्। यी बयर हेर्नु त कति मिठा छन्। यो बयरमा मिठो कसरी भन्नुहुन्छ होला हेर्नु, यी मेरा दाँतको डोब हो, यी दुईटा मैले चुसेकी छु, यो मिठो छ, मैले आफै परीक्षण गरेकी। हेर्नुहोस्, छलछाम छैन। व्यक्तिले नजानी गरेका दोषहरू ईश्वरका अगाडि भक्तिमा कुनै दोष छैन, तर छलछाम हुनु हुँदैन। उनले चाखेर होइन सत्य होला, चाखेको छैन भनिन, मैले चाखेँ दयालु, मिठो छ यो। भगवान त बडी मस्तीका साथ बयर खान थाल्नुभयो। लक्ष्मणलाई दिनु, भाइ लक्ष्मण तिमी पनि खाऊ। लक्ष्मणले खाएनन्। यसो हेरे, चाउरी परेकी बुढिया, केस सेते पाकेकी, हात पटपटी फुटेकी, खुट्टा फुटेकी, डरलाग्दी बनमान्छे, यिनले दिएको कसरी खानु? राजकुमार लक्ष्मण, उनमा एक प्रकारको राजकुमारको अभिमान जागेर आयो। होइन, मेरा दाजुले के गरेको, जहीँसुकै खाँदै हिँड्दै। भगवान रामले कोट्याउनु भयो, भाइ यो खाऊ खाऊ, भक्तले दिएको अनादर गर्नुहुन्न, भाव प्रकट गर्नु। लक्ष्मणले दाजुको आज्ञा त अनादर गर्दैन, दाजुको आज्ञा पालन गर्न एउटा बयर हातमा थापे। सबरी यता रामलाई दिन थालिन्। उनको बालो खाए चाहिँ गरेर घोयत्रो हाने पछाडि फालिदिए। त्यो बयर पृथ्वीमा खसेन, बयर त आकाशमा उड्दै उड्दै द्रोणाचल पर्वतमा गएर खस्यो। यस दिन भक्तको अनादर गरेकाले गर्दा लक्ष्मणले मेघनाथको बाणद्वारा मर्नु पर्यो। मूर्छा होइन, वाल्मीकि रामायणमा मृत्यु लेखिएको छ। भक्तको अनादर। उनी मूर्छित हुँदा हनुमानले द्रोणाचल पर्वतै बोकेर ल्याए, औषधि नचिनेर। रावणका वैद्य सुषेण नाम गरेका वैद्य थिए रावणका। सुषेण वैद्यले पहिचान गरेर यही हो सबरीले दिएको फलको दानाबाट उम्रिएको बुट्टी, त्यो टिपेर पिँदेर पिलाए, मुख स्यातेर पिलाए। त्यसले गर्दा सज्जन, भक्तले भावपूर्ण तरिकाले दिएको चाहिँ पत्रम पुष्पम फलम तोयम, पत्र पुष्प फल जल जेसुकै किन नहोस् भगवानले सहर्ष स्वीकार गर्नुहुन्छ। तर भाव बेगर दिएको जाए जेसुकै किन नहोस् भगवानले स्वीकार गर्नुहुन्न। त्यसले गर्दा भक्तिमा सबभन्दा ठुलो चिज, भक्तिवादी दर्शनमा भाव हो, हृदयको भाव स्वच्छ निर्मल अनि छलछाम रहितको भाव भयो भने भगवानले पत्र पुष्प फल जल पाएर पनि भगवान सन्तुष्ट हुनुहुन्छ। त्यसले गर्दा भगवान भक्ति प्रिय माधव, भक्तिको अतिशय प्रिय हुनुहुन्छ। भक्तवत्सल भगवानको